हाम्रो त भनाइ बाबुरामजीहरू समेत हिँड जोडिन आइपुग्नु पर्छ, नत्र कुनै भविष्य हुँदैन, कुनै भविष्य छैन। मैले त उति बेलै भनेकै छु बाबुरामजीलाई, गल्ती गर्नुभएछ त, मैले ब्लन्डर धेरै ठुलो भुल चाहिँ यसको पश्चाताप गरेर फर्किनु पर्ने हुन्छ उहाँले, र मात्रै उहाँलाई माथि जाने बेला आनन्दसँग जान पाइन्छ, नत्र चाहिँ पोलेको पोलै हुन्छ उहाँलाई, दुःख उहाँलाई नै हुन्छ भन्ने हामीलाई चिन्ता छ। तपाईँहरूले समयमै बिउजेर आउनुभयो, धन्यवाद, फेरि एकचोटि बधाई र शुभकामना। हिजो चाहिँ माओवादी र कम्युनिस्ट आन्दोलनको निम्ति, क्रान्तिकारी आन्दोलनको निम्ति काम गरेका सबै साथीहरू अब एउटै केन्द्रमा आउनुपर्छ। नेपालको आजको आवश्यकता, नेपाली जनताको आर्थिक विकास र समृद्धिको आवश्यकता चाहनालाई सम्बोधन गर्न कम्युनिस्टहरूको एउटा बलियो केन्द्र आवश्यक छ। त्यसै भनेर नै हामीले नै, अझ मैले नै बढी जोड गरेर पार्टी एकातातिर र वाम गठबन्धनतिर लाने काम हामीले गऱ्यौँ, र हाम्रो नेतृत्वको टिमले, र अझ हामी पार्टी एकता संयोजन समितिमा हुने कमरेड नारायण काजी, कमरेड बादल, हामीले धेरै मेहनत गरेर यो पार्टी एकतालाई एउटा निष्कर्षमा पुर्याउने ठाउँतिर लगिराखेका छौँ, र त्यो पुग्दैछ। केही दिनभित्रमै अब नेपालमा एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र, जसको झन्डै दुई तिहाई बहुमत चाहिँ पार्लियामेन्टमा हुन्छ, त्यस हिसाबले शान्ति प्रक्रियामा आएपछि निर्वाचनमा पनि पहिलो संविधान सभामा त माओवादी पार्टी र आन्दोलनको एउटा लहर नै थियो देशभरि, त्यस कारण त्यति बेला चुनाव जित्ने कुरा सामान्य नै थियो। तर दोस्रो पटक पार्टी विभाजन भएर पनि फेरि तिनका तिन हामीले चाहिँ निर्वाचन जितेर गोर्खाले यो क्रान्तिकारी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको किल्ला हो भन्ने कुरा प्रमाणित गरेको हो। र यहाँसम्म आउँदा पनि चाहिँ केही प्राविधिक कारणले हाम्रो केही चिज छुट्यो, तर फेरि पनि गोर्खा जिल्ला कम्युनिस्टहरूको, वामपन्थीहरूको एउटा किल्लाको रूपमा कायमै छ। र आज तपाईँहरूको पार्टी प्रवेशले तपाईँहरूको फेरि पार्टीसँग पुनर्मिलन भने पनि हुन्छ, यो पुनर्मिलनले अब गोर्खा जिल्ला फेरि पनि वामपन्थीको, कम्युनिस्टहरूको, माओवादीको किल्लाकै रूपमा रहने कुरालाई सुनिश्चितता गरेको छ।